ओके, क्वेसन नम्बर 2 को अब डी एक्सरसाइज डुअलिटी अफ लिनियर प्रोग्रामिङ प्रब्लमको एक्सरसाइजको अहिले हामी डुअलिटी अफ लिनियर प्रोग्रामिङ प्रब्लमको एक्सरसाइज गर्न गइरहेछौँ। डुअलिटी इन एलपिपी अन्तर्गत हामीले अहिले क्वेसन नम्बर 2 को सी को सल्युसन गर्न गइरहेछौँ। ल यहाँ इन्फर्मेसन गिभेन के दिएको छ? गिभेन इन्फर्मेसन छ हामीसँग 2 को सी को गिभेन इन्फर्मेसन छ। 2 को सी गर्ने होइन यसले। ल हजुर सर। ल हेर्नुहोस् त, पहिला गिभेन दिएको छ, गिभेन इन्फर्मेसन छ म्याक्सिमाइज जेड इक्वल्स टु 10x1 प्लस 15x2 प्लस 20x3 subject to uh, subject to constraint के छ? constraint हाम्रो सी नम्बरको सब्जेक्ट टु कन्स्ट्रेन्ट x1 प्लस x2 प्लस x3 लेसर इक्वल्स टु 40। त्यसपछि दोस्रो x1 प्लस x1 होइन 2x1 होइन 2x1 प्लस 4x2 प्लस 6x3 ग्रेटर इक्वल्स टु 180। यसै गरी अर्को छ x1 प्लस 2x2 प्लस 3x3 equals to 80 and x1, x2, x3 all are positive। अब यस सबभन्दा पहिला यसलाई प्राइमलको फर्ममा कन्भर्ट गरौँ। ड्युअल प्रब्लम यसलाई चाहिँ हामीले प्राइमलको फर्ममा लेखौँ त। प्राइमल प्रब्लम त यसको प्राइमल प्रब्लमको लागि पहिला सबभन्दा पहिला फर प्राइमल प्रब्लम यो जुन कन्स्ट्रेन्ट छ, कन्स्ट्रेन्ट्स आर द गिभन constraints can be expressed in standard can be expressed in के अरे in adjusted form भनेपछि adjusted constraints। ल हेर्नुहोस् त, म्याक्सिमाइजेसनको हो प्रब्लम। गिभेन प्राइमल प्रब्लम under maximum objective maximization maximize the given constant can be expressed in adjusted form। adjusted constant कस्तो भन्दाखेरि लेसर इक्वल टु हुनुपर्ने हुन्छ। एउटा त ठिक छ, x1 प्लस x2 प्लस x3 लेसर इक्वल टु 40 करेक्ट छ, तर यो ग्रेटरमा लेखेको छ, त्यही भएर लेसमा लेख्नुपर्ने हुन्छ। सो दुवैतिर 2 ले मल्टिप्लाई गरिदिन्छौँ होइन। कति हुन्छ यो? -2x1 -4x2 -6x3 लेसर इक्वल्स टु -180। ल भयो। यसको लागि दुईवटा इनइक्वालिटी पहिला लेख्छौँ। यसको लागि दुईवटा इनिक्वेसन लेख्छौँ। त्यो कुन कुन हो? x1 प्लस 2x2 प्लस 3x3 लेसर इक्वल टु 80 एउटा भयो। अर्को x1 प्लस 2x2 प्लस 3x3 ग्रेटर अर इक्वल टु 80। अब हेर्नुहोस्, यो प्राइमलको लागि ठिक छ, म्याक्सिमाइजेसन प्रब्लमको लागि यो म्याक्सिमाइजेसनको लागि ठिक छ, यो पनि ठिक छ, तर यसमा चाहिँ ग्रेटर लेखिदिनु पर्यो। अब ग्रेटरलाई कन्भर्ट गरौँ त।
ग्रेटरलाई कन्भर्ट गर्दा कति हुन्छ? ग्रेटरलाई कन्भर्ट गरियो भने इम्प्लाइज यसको माइनस यो कति भइदिन्छ? यो पनि माइनस, यो पनि माइनस, लेसको इक्वल टु यो माइनस भइदिन्छ। ल भयो, यसरी लेख्ने गरिन्छ। चारवटा इक्वल टुको लागि यो दुईवटा भयो, चारवटा। एन्ड अर्को x1 x2 x3 अल आर पोजिटिभ। अब ड्युअल प्रब्लम नोट गरौँ। ड्युअल प्रब्लमको लागि अब हामीले के लेख्छौँ? कोफिसियन्ट लेख्ने गरेको छ। ल एक्स कोफिसियन्ट लेख्नुहोस् त। हेर्नुहोस् त, अब एक्स कोफिसियन्ट एक्स कोफिसियन्टमा कोफिसियन्ट्समा यो x1 कोफिसियन्ट कति कति छ यसको? x1 कोफिसियन्ट फर्स्टको 1, दोस्रोको -2, अनि फेरि 1 -1 1 -1। x2 कोफिसियन्ट 1, त्यस पछाडि -4 2 -2 2 -2। x3 कोफिसियन्ट 1 -6 1 -6 3 -3। constant form 40 -180 80 -80। ल यो भयो म्याट्रिक्स। अनि ड्युअल भेरिएबल W1 W2 W3 र W4 लेख्छौँ। चारवटा ड्युअल भेरिएबल लेख्छौँ। अब यसलाई लेखौँ तब। लेट W1 W2 W3 and W4 be the dual variable dual variables associated with the given primal with the given primal। अब लेखौँ त। also let Z star be the objective function which has to be minimize गर्नुपर्ने छ कि maximize? अब minimized है त, under dual problem ल अब हामीले जे मिनिमाइज लेख्छौँ। सो मिनिमम dual problem is ल डुअल प्रब्लममा यो दुईटालाई मल्टिप्लाई गरौँ त। मिनिमम Z स्टार इक्वल्स टु 40 W1 40 W1 minus 180 W2 plus 80 W3 minus 80 W4 which subjects ए यो यसलाई यसरी गरिदिएको छ आन्सरलाई। दुईटैमा 80 कमन लिएको छ र W3 माइनस W4 लाई एउटा कुनै W रेजुम गरेको होला हैन। 80 W लेख्दै W3 हैन, यो दुईटैलाई W3 लेखिदिएको होला। W3 माइनस W4 लाई W लेखिदिएको छ। त्यही केही फरक पर्दैन। W3 नभएर W लेखिन्छ। यो 80 कमनली र W3 र माइनस W4 भनेको एउटै भ्यारिएबल एजुम गरेको छ। तपाईँ नगर्नु होला, तपाईँ यस्तै गर्नुहोस् है।
ल अब यसपछि यसरी नै गर्नुस्। अब तपाईको सब्जेक्ट टु कन्स्ट्रेन्ट्स के छ यो दुईटैको मल्टिप्लाई गर्नुस्। यो दुईटा मल्टिप्लाई गर्नु कति भयो 1 into W1 minus 2W2 plus 1 into W3 minus 1 into W4 एउटा भयो। त्यसपछि यसको मल्टिप्लाई अब 1 into W1 minus 4W2 त्यसपछि प्लस 2W3 minus 2W4 यो W3 र W4 लाई सिम्पली W पनि लेख्दा केही फरक पर्दैन, यसलाई कमन लिँदा उही आउँछ नि त। तर कुनै कुनैमा त्यस्तै दिएको हुन्छ W3 minus W4 लाई W लिएर अथवा एउटै भेरिएबल मानेर गर्न सकिन्छ, दुईटा नगरेर। यसैगरी यो अर्को छ, अर्को कुन भयो W minus 6W2 plus 3W3 minus 3W4 अर्को लास्टमा भयो यो तीनटा। अब यसको मिनिमाइजेसन छ, सो ग्रेटर इक्वल टु लेख्छौँ। ग्रेटर अर इक्वल्स टु लेख्छौँ। अब ग्रेटर इक्वल टुमा यहाँ कोफिसियन्ट के लेख्ने त भन्नुहोस् त? कोफिसियन्ट हो यो अघिको जुन म्याक्सिमाइजेसनको जेडको थियो नि अब्जेक्टिभ फङ्सन, त्यो म्याक्सिमाइजेसन जेडको अब्जेक्टिभ फङ्सन हामीसँग कति थियो? नम्बर सीमा 10 x1 प्लस 15 x2 प्लस 20 x3 थियो। यो 10 यहाँ लेख्ने, 15 यहाँ लेख्ने, 20 यो लेख्ने, अनि फेरि एन्ड W1 W2 W3 W4 आर पोजिटिभ भयो। यही डुएल प्रब्लम हो, बुझ्नुभयो? ल यो डुएल प्रब्लम भयो। एक्सर्साइजको क्वेसन नम्बर 2 को सी हामीले सल्युसन गर्यौँ। सेम यही तरिकाले तपाईँले 2 को डी पनि गर्न सक्नुहुन्छ। गर्न सकिन्छ? ल लास्ट क्वेसन छ 6 नम्बर। ल यही 6 कै सल्युसन गरौँ त। यो मेटिदिउँ। ल अब क्वेसन नम्बर 6 को के सोधेको छ? क्वेसन नम्बर 6 एक्सर्साइजको क्वेसन नम्बर 6 हेरौँ। फुल क्वेसन सल्युसन गरौँ यसको। 6 नम्बरमा यहाँनिर हामीसँग दिएको छ अ फर्म मेक्स टु प्रोडक्ट, अ फर्म मेक्स टु प्रोडक्ट, प्रोडक्ट ए एन्ड प्रोडक्ट बी। इच प्रोडक्ट रिक्वायर द प्रोडक्सन अन इच अफ टु मेसिन्स। यहाँ हेर्नु टेबल दिएको छ, म टेबल यहाँ कपी गर्छु। 6 नम्बरको सल्युसन, 6 नम्बरको सल्युसन गिभन हेर्नुहोस् त। गिभन दुईटा फर्म प्रोडक्ट दिएको छ 6 नम्बरको। गिभनमा दिएको छ प्रोडक्ट दुईटा छ, प्रोडक्ट ए प्रोडक्ट बी दिएको छ। यसपछि मेसिन, मेसिन्स तपाईँको एउटा एक्स र अर्को मेसिन वाइ दिएको छ र प्रफिट पनि दिएको छ यहाँ टेबलमा। प्रफिट यो रुपिजमा छ प्रफिट, हेर्नुहोस्। अब एक्स प्रोडक्ट रिक्वायर प्रोडक्सन अफ टु मेसिन, अनि मेसिनले यो प्रोडक्ट रिक्वायर प्रोडक्सन अन इच टाइम, यो टाइम हो। प्रोडक्सन
ए को लागि हेर्नुहोस् त मेसिन एक्सले प्रोडक्ट ए गर्नको लागि 12 आवर टाइम लाग्छ, 12 आवर टाइम लाग्छ प्रोडक्ट ए बनाउनलाई मेसिन एक्सलाई। यसलाई 2 आवर लाग्छ एउटा 1 युनिट प्रोडक्ट बनाउनलाई। त्यसै गरी प्रोडक्ट बी बनाउन मेसिन एक्सलाई 8 आवर लाग्छ भने मेसिन वाइलाई 4 आवर लाग्छ। एभाइलेबल टाइम कति छ? एभाइलेबल टाइम छ मिनेटमा छ यो, इन मिनेटमा दिएको छ। एभाइलेबल 120 मिनट टाइम चाहिँ यो एभाइलेबल छ र वाइ चाहिँ कति मेसिन कति 44 मिनट मात्र अपरेट गर्न मिल्छ। एउटा 1 युनिटबाट प्रफिट 6 रुपियाँ र 1 युनिट प्रोडक्ट बीबाट प्रफिट 8 रुपियाँ प्रफिट छ। त्यसो भए म्याक्सिमाइजेसन होला। सबभन्दा पहिला प्राइमल प्रब्लमको डिफाइन गर्छौँ है। त प्राइमल प्रब्लमको लागि यो क्वेसन हो है, के भनेको छ? फाइन्ड द म्याक्सिमम प्रफिट बाई युजिङ सिम्प्लेक्स मेथड एन्ड अल्सो राइट डाउन द डुएल सल्युसन फ्रम द सेम टेबल। यो टेबलबाट डुएल सल्युसन पनि लेखौँ र सल्युसन पनि गरौँ। त अब दुईटै तरिकाले हामीले प्राइमल सल्युसन र डुएल सल्युसन गर्न सक्छौँ है। त सबभन्दा पहिला त यसको प्राइमल लेखौँ पहिला। त हामीलाई प्रफिट पहिला अब्जेक्टिभ डिसिजन भेरिएबल डिफाइन गर्छौँ। अहिले फर्स्टमा डिसिजन भेरिएबल डिफाइन गरौँ त। लेट x1 and x2 be the quantity of product A and B respectively है त। ल अब अब्जेक्टिभ फङ्सन जेड भन्नुहोस् त। प्रफिट जेड इक्वल्स टु 1 युनिटमा 6 रुपियाँ प्रफिट, त x1 युनिटमा 6x1 प्रफिट, अनि यो 8x2 प्रफिट यसको यो कति क्वान्टिटी छ? x1 क्वान्टिटी, यो x2 क्वान्टिटी, त प्रफिट भयो यति। अब फर मेसिन ए मेसिन एक्स ल हेर्नुहोस् त, एउटा प्रोडक्ट ए बनाउनलाई 12 मिनट लाग्छ भनेपछि x1 वटा बनाउनलाई 12 x1 मिनट लाग्छ। यसै गरी बी प्रोडक्टको 1 युनिट बनाउन मेसिन एक्सलाई 8 मिनट लाग्छ भने x2 वटा बनाउनलाई 8 x2 मिनट लाग्छ। टोटल एभाइलेबल टाइम पर डेको चाहिँ 120 मिनट एभाइलेबल छ भनेपछि योभन्दा बढी प्रयोग गर्न मिल्दैन, 120 मिनटसम्म मात्र प्रयोग गर्न मिल्छ। यसै गरी फर मेसिन वाइ 2x1 प्लस 4x2 लेसर इक्वल टु 44 है त। अब प्राइमल प्रब्लम के भयो त? प्राइमल प्रब्लम हेर्नुहोस्, प्राइमल प्रब्लम भनेको म्याक्सिमाइज जेड इक्वल्स टु 6x1 प्लस 8x2 सब्जेक्ट टु कुन छ? एउटा 12x1 प्लस 8x2 लेसर इक्वल्स टु 120, अर्को 2x1 प्लस 4x2 लेसर इक्वल टु 44 एन्ड x1 x2 आर पोजिटिभ। यो भयो प्राइमल प्रब्लम। यसलाई म्याक्सिमाइज गर्नु छ हामीलाई। अब यसको डुएल प्रब्लममा कन्भर्ट गर्न गइरहेछौँ। अब यसको डुएल प्रब्लममा कन्भर्ट गरौँ। क्वेसन के सोधेको छ? फाइन्ड द म्याक्सिमम प्रफिट बाई युजिङ सिम्प्लेक्स मेथड, अल्सो राइट डाउन द डुएल फ्रम द सेम टेबल। सेम टेबलबाट डुएल पनि लेखौँ, डुएल सल्युसन पनि लेखौँ। त हेर्नुहोस् त, यसलाई यो जुन छ नि, यसलाई प्रफिट म्याक्सिमाइजेसन गर्ने सिम्प्लेक्स मेथडबाट, र यसलाई डुएल सल्युसन पनि हामीले सेम टेबलबाट गर्न सक्छौँ, त्यो पनि देखाइदिने।
ओके, त यहाँनिर क्वेसनले के भनेको छ, फाइन्ड द म्याक्सिमम प्रफिट बाई युजिङ सिम्प्लेक्स मेथड। फर्स्टमा त सिम्प्लेक्स मेथडबाट यसको सल्युसनै क्याल्कुलेसन गरौँ। त्यसपछि हामीले के गरौँ, राइट डाउन द डुएल सल्युसन फ्रम द सेम टेबल। त्यसपछि त्यही टेबल जुन हामीले सल्भ गरिसकेका हुन्छौँ त्यही टेबलबाट डुएल सल्युसन पनि हामी राइट डाउन गरौँ। त यसको पहिला सल्युसन उल्टो गर्ने। कुनै कुनै क्वेसन कस्तो हुन्छ, यसलाई डुएलमा कन्भर्ट गरौँ, डुएल सल्युसन नै फाइन्ड गरौँ। त्यसपछि प्राइमल चाहिँ फेरि पनि देखाउँ। त्यो भन्छ राइट डाउन द प्राइमल सल्युसन, है त, ओरिजिनल सल्युसन यो भन्न सक्छ। यसमा के भनेको छ, यसको सल्युसन गरौँ। सल्युसन गरेर अनि त्यसपछि डुएल त्यसपछि अल्सो राइट डाउन द डुएल सल्युसन फ्रम द सेम टेबल। त्यसपछि डुएल सल्युसन देखाउने। ल हेरौँ त। त अब के गर्छौँ, यसको सल्युसन गर्नुपर्दा सिम्प्लेक्स मेथडमा के गर्ने त, सबभन्दा पहिला स्ट्यान्डर्ड फर्ममा लेख्ने। यसको स्ट्यान्डर्ड फर्म लेख्नुहोस् त, प्राइमलको स्ट्यान्डर्ड फर्म। स्ट्यान्डर्ड फर्म लेख्नुहोस् त। कति हुन्छ यसको स्ट्यान्डर्ड फर्म, म्याक्सिमाइज जेड इक्वल्स टु 6x1 प्लस 8x2। यो दुइटैमा सरप्लस भ्यारिएबल मात्र, के अरे स्ल्याक भ्यारिएबल मात्र एडिसन हुन्छ। सो हामीले के गर्छौँ, 1s1 0s1 प्लस 0s2 है, सब्जेक्ट टु के छ 12x1 प्लस 8x2 प्लस 1s1 प्लस 0s2 अनि इक्वल्स टु 120। यसै गरी अर्को छ 2x1 प्लस 4x2 प्लस 0s1 1s2 इक्वल्स टु 44। त्यसपछि x1 x2 s1 s2 अल आर पोजिटिभ, अल आर पोजिटिभ लेखिदिन्छौँ। ल अब यसपछि यसको अब सिम्प्लेक्स टेबल लेखौँ त। अब सिम्प्लेक्स टेबल, त्यसपछि हामीले अहिले सिम्प्लेक्स टेबल गरौँ। अब सिम्प्लेक्स टेबल, सिम्प्लेक्स टेबलमा सिम्प्लेक्स टेबल 1 यहाँनिर के गर्छौँ, पहिला फर्स्टमा R1 R2 यो सबैजनालाई थाहा छ, सजिलो छ, रिभाइज पनि भइरहेछ। अब यहाँनिर के गर्छौँ, फर्स्टमा बेसिक भेरिएबल, बेसिक भेरिएबल, त्यसपछि कन्स्टेन्ट, त्यसपछि x1 x2 s1 s2 cj। x1 को कोफिसिएन्ट 6, x1 x2 कोफिसिएन्ट 8, 0 0 रेसियो ल। अब बेसिक भेरिएबल कति, बेसिक भेरिएबल कति छ, पहिला त भ्यालु कन्स्टेन्टहरू भ्यालु लेखौँ। भ्यालु कति छ, भ्यालु छ हाम्रो 12 8 1 0 2 4 0 1, कन्स्टेन्ट भ्यालु 120 44। बेसिक भेरिएबल कुन भयो, s1 र अर्को बेसिक भेरिएबल s2, s1 s2 भयो है। कोफिसिएन्ट 0 0। जेडजे क्याल्कुलेसन गरौँ, जेडजे, त्यसपछि जेडजे माइनस सिजे। हामीले अब जेडजे क्याल्कुलेसन गर्छौँ अनि जेडजे माइनस सिजे पनि कम्प्युट गर्छौँ। ल हेर्नुहोस् त कति हुन्छ। यो कति हुन्छ, यसको भ्यालु 0 0 0 0 अनि -6 -8 0 0 अल हुनुपर्ने के, अल
ZJ minus CJ are none नेगेटिभ हुनुपर्ने आर नट नन नेगेटिभ छ आर नट नन नेगेटिभ so the solution is not optimum त्यसो भए देन की एलिमेन्ट अब खोज्दैछौँ हामी की एलिमेन्टको लागि की रो कुन हुन्छ की रो यो म्याक्सिमम नेगेटिभ भ्यालु यो भयो हाम्रो की रो यो की रो रेसियो कति भयो रेसियो क्याल्कुलेसन गरौँ 120 डिभाइड बाई कति हुन्छ 15 अनि 44 डिभाइड बाई 4 11 त मिनिमम यो भयो यो हाम्रो भयो की रो सेकेन्ड रो की रो भयो हैन की एलिमेन्ट कुन हो त की एलिमेन्ट ओके अब यहाँ की एलिमेन्ट कुन हुने भयो त की एलिमेन्ट हाम्रो यो 4 की एलिमेन्ट कुन भयो त 4 हैन र यो की एलिमेन्ट 4 अनि अब न्यू गरौँ त न्यू हामीलाई कुन चाहिरहेछ न्यू R2 फर्स्टमा न्यू R2 न्यू R2 क्याल्कुलेसन गरौँ न्यू R2 भनेको ओल्ड R2 लाई 4 ले डिभाइड गरौँ ल ओल्ड R2 लाई 4 ले डिभाइड गर्दा कति आउँछ भन्नुस् त ओल्ड R2 लाई 4 ले डिभाइड गर्दा 11 1 डिभाइड बाई 2 1 0 1 बाई 4 त यो भयो हाम्रो न्यू R2 आइसक्यो अब न्यू R1 को लागि न्यू R1 को लागि न्यू R1 इक्वल्स टु ओल्ड R1 माइनस न्यू R2 इन्टु की एलिमेन्ट कति छ यसको की के अरे यसको कति 8 ले मल्टिप्लाई गरिदिने ल अब हेर्नुहोस् त त्यसो भए माथि लेखौँ त ओल्ड R1 कति छ ओल्ड R1 नोट गरौँ त ओल्ड R1 यहाँनिर ओल्ड R1 120 120 त्यसपछि 12 अनि 8 8 पछि 1 अनि 0 यो भयो तपाईको न्यू R1 ओल्ड R1 त्यसपछि 8 टाइम्स न्यू R2 8 टाइम्स न्यू R2 त न्यू R2 को 8 टाइम्स न्यू R2 त न्यू R2 को भ्यालु कति छ हाम्रो यहाँ 11 इन्टु 8 त 88 त्यसपछि यसलाई 8 ले मल्टिप्लाई गर्दा 4 यहाँ 8 0 यहाँ 8 ले मल्टिप्लाई गर्दा 2 घटाउ माइनस गर्नुस् त यो कति आयो यसको भ्यालु के हो न्यू R1 88 सब्ट्र्याक्ट गर्दा कति हुन्छ भन्नुस् त 30 होइन हो 32 हो त्यसपछि यो 8 0 1 -2 कुन 10 भयो भयो हैन अब सिम्प्लेक्स टेबल 2 सिम्प्लेक्स टेबल 2 मा यो अब परिवर्तन हुन्छ सिम्प्लेक्स टेबल 2 लेख्नुस् त अब यो हाम्रो भयो सिम्प्लेक्स टेबल टेबल 2 ल यो बेसिक भेरिएबल कन्स्टेन्ट ल ठिक छ ओके अब बेसिक भेरिएबल पहिला त भेरिएबल सब्स्टिट्युट गरौँ R1 को भेरिएबल छ यहाँ 32 8 0 1 -2 र यो 11 1/2
1 0 1/4 बेसिक भेरिएबल अब कुन भयो S1 बेसिक भेरिएबल हाम्रो यहाँनिर आयो S1 र अर्को X2 S1 र X2 S1 को कोफिसिएन्ट 0 X2 कोफिसिएन्ट 8 अब मल्टिप्लाई गरौँ त 4 8 0 2 अनि यो कति भयो -2 0 0 2 यहाँ पनि अल जेड जे आर नन नेगेटिभ सो द सल्युसन इज नट अप्टिमल सल्युसन अप्टिमल भएन भने अब यहाँनिर की एलिमेन्ट कुन भयो त यो की कलम यो भयो हेर्नुहोस् की कलम यो रेसियो लिँदा कन्स्टेन्ट बाई 8 4 यसको रेसियो 22 भनेपछि अब यसलाई यो भयो की रो की एलिमेन्ट 8 आयो अब हामीले की एलिमेन्ट कति लेखिरहेको छौँ 8 अब की एलिमेन्ट 8 र कुनलाई अपडेट गर्ने भयो हामीले R1लाई त न्यू R1 इक्वल्स टु ओल R1 बाई 8 अनि 8ले डिभाइड गर्दा कति भ्यालु आउँछ त हरेकलाई 8ले डिभाइड गरौँ त यो भयो 4 1 0 1/8 -1/4 -1/4 भयो अब न्यू R2 क्यालकुलेसन गर्नु छ भने न्यू R2 इक्वल्स टु ओल्ड R2 की एलिमेन्ट 8 ओल्ड R2 1/2 1/2 इन्टु न्यू R1 होइन र 1/2 इन्टु न्यू R1 ल अब ओल्ड R2 कति छ ओल्ड R2 नोट गरौँ ओल्ड R2 यहाँ ओल्ड R2 11 1/2 1 0 1/4 त्यसपछि 1/2 टाइम्स न्यू R1 1/2 टाइम्स न्यू R1 भनेपछि यसलाई 1/2 न्यू R1लाई 1/2 गर्नुहोस् 2 यो 1/2 0 1/2 गर्दा 1/16 1/8 माइनस गर्ने यहाँ प्लस भयो यो भयो न्यू R2 9 अनि त्यसपछि 0 1 -1/16 र यो कति हुन्छ 3/8 हो 3/8 हो 3/8 2/8 र यो 3/8 हो 3/8 ल अब सिम्प्लेक्स टेबल 3 मा सिम्प्लेक्स टेबल 3 मा बेसिक भेरिएबल लेख्नु यहाँ हेर्नु त सिम्प्लेक्स टेबल 3 को भ्यालु R1 चाहिँ 4 1 0 1/8 -1/4 9 0 1 -1/16 3/8 बेसिक भेरिएबल भयो x1 बेसिक भेरिएबल हाम्रो कति आयो त बेसिक भेरिएबल छ x1 र अर्को x2 कोफिसिएन्ट x1 को कोफिसिएन्ट 6 र x2 को कोफिसिएन्ट 8 x2 को कोफिसिएन्ट 8 अब लिँदा कति भयो 4 6 को 24 र 72 24 र 72 कति भयो 24 प्लस 72 96 यहाँ आयो 96 यो 6 अनि यो 8 अनि कति हुन्छ यो 12/16 8 4/16 भनेपछि 1/4 है यो भयो तपाईँको 12 - 12/16 12/8 र 24 12/8 12/8 12/8 भनेको यो 12/8 4 तिया 12 4 दुना 8 यति भयो है त यसको 0 0 1/4 र 12/8 भनेको 12/8 4 तिया 12 4 3/2
3/2 त सबै भयो अल जेड जे आर नन नेगेटिभ सो द सल्युसन इज अप्टिमम। अप्टिमम आइसक्यो सल्युसन। अब हेर्नुहोस् यहाँसम्म त सबैजनालाई थाहा छ अप्टिमम त सल्युसन आइसक्यो। यसको हामीले डिसिजन पनि गर्न सक्छौँ। म्याक्सिमम जेड कति भयो, प्राइमल सल्युसन कति भयो त प्राइमल सल्युसन लेख्नुहोस् त पहिला। यो त प्राइमल सल्युसन गऱ्यौँ, प्राइमल सल्युसन के हो त प्राइमल सल्युसन भयो म्याक्सिमम जेड इक्वल टु कति आयो, म्याक्सिमम जेड इज 96। यो सबैजनालाई थाहा छ 96 एट x1 को भ्यालु कति भन्नुहोस् त, x1 को भ्यालु कति कसले भन्न सक्नुहुन्छ, 4 एन्ड x2 को भ्यालु 9। बस यो भयो सल्युसन के को प्राइमल सल्युसन आयो, यो जुन हामीले अहिलेसम्म गर्दै आएको। अब हामी डुएल सल्युसन गर्न गइरहेछौँ। डुएल सल्युसन, अब डुएल सल्युसन कसरी गर्ने त्यसको बारेमा अब म एक्सप्लेन गर्न गइरहेको छु। यही टेबलबाट हामीले डुएल सल्युसन पनि गर्न सक्छौँ। हेर्नुहोस् त ल, अब माथि म लेखिरहेको छु डुएल सल्युसन। यता हेर्नुहोस्, यही टेबलबाट हामीले डुएल सल्युसन लेख्न सक्छौँ। डुएल पहिला डुएल सल्युसनको लागि डुएल प्रब्लम लेख्नुहोस् त। डुएल प्रब्लम क्वेसन के सोधेको छ, क्वेसन सोधेको छ डुएल सल्युसन फ्रम द सेम टेबल। डुएल सल्युसन प्रब्लम होइन सल्युसन भनेको छ है त। अब हेर्नुहोस् डुएल सल्युसन यहाँ लेखौँ। अब यो डुएल सल्युसन, अब हेर्नुहोस् द अप्टिमम solution of dual problem can directly be obtained from the same simplex table। यही सेम सिम्प्लेक्स टेबल भयो, सेम सिम्प्लेक्स टेबल एज। ल हेर्नुहोस् है, यही सेम सिम्प्लेक्स टेबलबाट हामीले हेर्न सक्छौँ। ल भन्नुहोस् त यो जुन जुन कुरा म क्वेसन भन्छु त्यो त्यसको आन्सर गर्दै जानुहोस्। पहिला यहाँ लेख्नुहोस् स्टार्टिङ बेसिक भेरिएबल कति छ, स्टार्टिङ बेसिक भेरिएबल भनेको हामीले सुरुमा बेसिक भेरिएबल कुन कुन लिएको थियौँ त्यो मलाई सम्झाउनु होला। फर्स्ट टेबल हो, फर्स्ट टेबलमा। ल यो कलम मैले लेखेँ। त्यसपछि लेखिरहेको छु हामीले नेट अप्टिमम इभ्यालुएटर। ल एकछिन है, जेड जे यो के हो म एकछिनमा भन्छु। ल अहिले भन्छु पहिला। त्यसपछि ड्युअल डिसिजन भेरिएबल, ड्युअल भेरिएबल्स। ल हेर्नुहोस् है, सबभन्दा पहिला मलाई स्टार्टिङ बेसिक भेरिएबल भन्नुहोस् त। स्टार्टिङ बेसिक भेरिएबल कुन हो, फर्स्टको बेसिक भेरिएबल S1 र S2 दुईटा मात्र छ है। ल जुन जुन हुन्छ तीनवटा भएको भए तीनटा लेख्थ्यौँ त। पहिलो त स्टार्टिङ बेसिक भेरिएबल भयो S1 र S2। तीनवटा, कुनै कुनैमा त चार चारवटा हुन्छ, तीनवटा हुन्छ, चारवटा हुन्छ। तीनटा रो भएपछि तीनटा हुनसक्छ, कुनैमा 1 0 0 0 1 0 0 0 1। त तीनटा भएको भए तीनटा लेख्थ्यौँ, दुईवटा छ भने दुईटा लेख्ने है। ल अब हेर्नुहोस् यो S1 को नेट अप्टिमम इभ्यालुएटर भनेपछि जेडजे। त जेडजे कहाँ छ, यहाँ छ हेर्नुहोस् त। नेट अन्तिम नेट जेडजे को कसको, S1 को कोफिसिएन्ट हुन्छ, S1 को यहाँ हेर्नुहोस्, बुझ्नुभयो। यो यसलाई भनिन्छ यो नेट अप्टिमम इभ्यालुएटर जेड हो। यो जेडको इभ्यालुएट गरेको हो नि त यो। त नेट यसलाई जुन फाइनल अप्टिमम जुन लास्ट सिम्प्लेक्स टेबलको जुन यो जुन छ नि यसलाई भन्छ नेट अप्टिमम इभ्यालुएटर जेड जे। त
त ZJ को कसको S1 को त S1 को 1/4 र S2 को जे छ बेसिक भेरिएबल त्यसकै स्टार्टिङ बेसिक भेरिएबल त्यसपछि अर्को छ 3/2 क्लियरली बुझ्नुभयो 3/2 ठिक छ हो यो चाहिँ नबिर्सिनुलाई यो है अनि यही हरेक मा यसरी नै सल्युसन गर्नु होला त्यसपछिको पालो आउँछ त्यसपछि अब डुअल भेरिएबल एउटालाई W1 सपोज गर्छौं अर्कोलाई W2 सपोज गर्छौं अब डुअल सल्युसन हेर्नुस् है डुअल सल्युसन अब हाम्रो W1 W2 को भ्यालु हाम्रो यहाँ आइसक्यो W1 को भ्यालु 1/4 र W2 को भ्यालु 3/2 अब सिन्स डुअल सल्युसन कति हुने भयो त मेट्दिन्छु ल टेबल यही भ्यालु भयो W1 को है एउटा सल्युसन 1/4 भयो अर्को सल्युसन यो भयो ल यो मेट हुन्छ अब hence the dual solution is अघि म्याक्सिमम z नै थियो म्याक्सिमाइजेसन z इक्वल्स टु कति अघिको कति थियो म्याक्सिमम z हाम्रो त्यही नै हुन्छ z इक्वल्स टु 90 z अब स्टार गरिदियो अर्को 96 एट W1 भयो 1/4 र W2 3/2 अब भन्नुहुन्छ 96 नै कसरी आउँछ त हो कि नै यसलाई मिनिमम भन्नु पर्ला अब यो मिनिमम भन्नु पर्यो यो मिनिमम नै यही आउँछ किनभने डुअलमा त म्याक्सिममको मिनिमम भइदिन्छ त्यही भएर यहाँ यो कुरा ध्यान दिनु होला अब त भन्नुहुन्छ यो कस्तो आउँछ कसरी आउँछ त यो तपाईको डुअलमा म्याक्सिमाइजलाई मिनिमाइज गर्छौं र एउटा कुरा भन्नुस् त दुईटा W1 र W2 त हुन्छ यहाँ कोफिसिएन्टमा के लेख्छौं कोफिसिएन्टमा कुन लेख्छौं भन्नुस् त प्राइमलको जुन कन्स्टेन्ट हुन्छ त्यसको कोफिसिएन्टको यहाँ लेख्छौं है त प्राइमलको कन्स्टेन्टको कोफिसिएन्ट कति छ प्राइमल जुन अघि लेखेको थियो भन्नुस् त प्राइमल लेखिसकेका थियौं त्यसको कोफिसिएन्ट कति छ भन्नुस् त 120 प्राइमलको होइन प्राइमलको लिनियर कन्स्टेन्ट 120 र 44 हो अब तपाईले W को भ्यालु यहाँ राख्नुस् त यही भ्यालु त आउँछ नि 96 राखेर हेर्नुस् त 120 * 1/4 प्लस 44 * W को भ्यालु 3/2 राख्नुस् न यो 96 त आउँछ नि हिसाब गरेर हेर्नुस् न यसरी क्याल्कुलेट गर्नु भयो पनि भयो W1 W2 पत्ता लागिसकेपछि तपाईले म्याक्सिमाइजेसनको जुन डुअल सल्युसन डुअल प्रब्लम लेखिसकेपछि त्यहाँबाट आएको मिनिमम z बाट पनि डाइरेक्ट पुट गरेर लेख्न सक्नुहुन्छ नभए यही नि र जति माथिको जति म्याक्सिमाइजेसन भ्यालु आएको हुन्छ नि त्यसलाई नि मिनिमाइजेसन लेखिदिनु होला W1 W2 जुन नेट इभ्यालुएटर छ नि त्यही भ्यालु नै W1 W2 हुन्छ बुझ्नु भयो सबैजनाले अब सेम यसै गरी यदि हामीले डुअल सल्युसन गरेर अनि प्राइमल सल्युसन गरौँ भनेको भए हामीले के गर्छौं डुअलमा कन्भर्ट गरिदिन्छौं डुअल प्रब्लम त्यसलाई सिम्प्लेक्स मेथडबाट सल्भ गर्थ्यौं र यसै गरी प्राइमलको लागि पनि स्टार्टिङ भेरिएबल लिन्थ्यौं नेट इभ्यालुएटर नै प्राइमल सल्युसन हुन्थ्यो जस्ट अपोजिट यहाँ गर्नुपर्ने काम यही हो प्राइमलको सल्युसन भएको छ भने त्यसबाट डुअल सल्युसन यसरी क्याल्कुलेट गर्ने डुअलको भयो र डुअल गरेर प्राइमल गर्नु पर्यो भने डुअलको सल्युसनबाट यसै गरी प्राइमलको सल्युसन लेख्ने कुरो बुझ्नुभयो त यसरी हामीले सल्युसन गर्न सक्छौं यसमा थप कुरा यति हो त अहिले हामी ल त अहिले क्लास अब यो आज यही इन गरौँ